खबरमा अब बालेनजीको र सुनिताजीको भेट हुने पक्का पक्का आस्तै भयो नि त तपाईँको अब सुनिताजी पनि आजसम्म मैले हेर्दा देख्दा या चाहिँ एउटा युवा भएको हिसाबले गर्दाखेरि अब अहिलेसम्म टेस्टेड पनि हुनुहुन्न जस राम्रै काम गर्छु गर्नुहुन्छ भने मैले सोचेको छु अब बालेनजीको त आफ्नै अब हरेक कुराहरू एजेन्डादेखि लिएर सबै कुरा आइसक्यो सुनिताजीको आएको छ उहाँहरू अब सहकार्य गरेर युवा युवा भएको हिसाबले गर्दाखेरि भोलि त्यो महानगरमा सुनिताजी माइनस हुनु भने पनि तपाईँको बालेनजी माइनस हुनु हो बालेनजी माइनस हुनु भने पनि सुनिताजी माइनस हुनु हो त्यसैले गर्दाखेरि त्यो त्यतिसम्म बुझेर उहाँहरूले राम्रै काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ कसैलाई भोट हालेको छैन बालेन शाहलाई हालेको मात्र पनि देख्यो पुरै एमालेलाई त्यसपछि तपाईँको एउटा तपाईँको लौरोलाई हालेको पनि देख्यो पुरै काङ्ग्रेस त्यसपछि मेयरमा तपाईँको के अरे लौरोलाई तपाईँको हाम्रो बलेन्द्रजीलाई हालेको पनि देख्यो सुनिताजी पनि हिजो मिस नेवा समथिङ के हुनुहुँदो रहेछ हिजो स्वतन्त्रबाटै अगाडि बढ्छु भनेर मेयरमा बढ्नु भयो एमालेपट्टि गइसकेपछि उहाँलाई उपमेयरमा लगियो उहाँको नतिजा पनि राम्रै आएको छ वडा अध्यक्षदेखि लिएर सदस्य ती आफ्नो पार्टीका छानेका छन् मेयर ती बालेन शाहलाई छानेका छन् विदेशबाट फोन आएर बा आमालाई लौरोमा भोट हाल्नुहोस् भनेर भनेका छन् मान्छेले खोज्दै हिँड्दाखेरि गेटमा छिर्नुभन्दा अगाडि यो लौरो भन्ने चाहिँ कति नम्बरमा पर्छ हँ भनेर बुढाबुढी आँखा राम्रोसँग नदेख्नेले पनि गएर तपाईँको लौरोलाई खोजेर रक्सी र जाँडको सहारले सुत्नु परेको छ हेर्नुहोस् त अहिले यथार्थ कुरा त त्यो हो नि त ध्यानमा मात्र होइन बेलुका भएपछि त ध्यान हुँदैन नि त होइन एज अ एउटा ती आफ्नो छोरी जस्तो मान्छेहरू युवालाई कसरी सन्देश दिने उहाँ त एउटा अभिभावक हो हिजो पनि तपाईँको कहिले मालेमा कहिले एमालेमा कहिलेको राजाको शासन हुँदाखेरि कहिले मेयर भन्ने उहाँलाई साँच्चीकै भन्यो राजनीति भन्यो त्यो थाहा नै छैन आफू अडिक भएर बस्न सक्नुहुन्न अरूलाई हावा हावा आरोप लगाउनुहुन्छ एउटा प्रोग्राममा तपाईँले देख्नु भने अनुहार कति राम्रो छ थुतुनु कि समथिङ के छ भनेर बोल्नुभयो त्यो आर्यघाटमा मरौँ मरौँ आर्यघाट बनाइदिनु मन लाग्छ उहाँलाई देश बनाउनु मन लाग्दैन नगर बनाउनु मन लाग्दैन त्यस्तो बोल्नुहुन्छ हाल्नुपर्ने यिनीहरूले केशव स्थापितलाई थियो यिनीहरूले भोट लगेर बालेन शाहलाई हाले भित्र मैले जे देखेको छु कसरी भोटहरू झरिरहेको छ ककसले भोट हालिरहेको छ कुन कुन पार्टीले कहाँ कहाँ हालिरहेका छन् ती कुराहरू मैले सबै देखेको छु www.mazzakotv.com लगातार 3-4 दिन भयो तपाईँ मतगणना सुरु भएदेखि नै राष्ट्रिय सभा गृहभित्र र बाहिर हुनुहुन्छ माहौल पनि हेर्दै हुनुहुन्छ बाहिरको भित्र पनि हेर्दै हुनुहुन्छ प्रतिनिधि हुनुहुन्छ होइन त कस्तो लागिरहेछ यो माहौल देख्दा भित्रको र बाहिरको अहिलेको माहौल देख्दाखेरि एज अ एउटा युवा भएको हिसाबले गर्दाखेरि उत्साहजनकै छ सबैजना खुसियाली मनाइरहेका छन् जसरी बालेन शाह अगाडि हुनुहुन्छ युवाको हिसाबले र हामी पनि एज अ एउटा युवा भएको हिसाबले गर्दाखेरि सबैजना हामीले किनभने तपाईँहरू जस्तो एउटा मिडियामा हामीले सत्यलाई टेकेर यथार्थ कुरा के हो त्यो हामीले बोलिदिनुपर्छ र मिडियाको धर्म भनेको पनि त्यो हो जे छ त्यही कुरा लगिदिनुपर्छ यहाँ त बाहिर हावा हावा हल्ला धेरै चल्छ त्यसैले गर्दाखेरि हामीले यथार्थ कुरा जे छ भित्र मैले जे देखेको छु कसरी भोटहरू झरिरहेको छ ककसले भोट हालिरहेको छ कुन कुन पार्टीले कहाँ कहाँ हालिरहेका छन् ती कुराहरू मैले सबै देखेको छु म अरूले भनेको भन्दा पनि आफूले हेरेर र आफूले देखेको कुरालाई अलिकति व्रत तपाईँहरूको मिडियाबाट आफ्नो धारणा पनि राखौँ र केही कुरा पनि राखौँ भनेर खास अहिले उत्साहजनकै छ युवाहरू अगाडि बढेका छन् हाम्रो लागि धेरै खुसीको कुरा हो यो माहौल बनाइराख्दा आगामी माहौल कस्तो हुन्छ भनिदिनु न अब किनकि आज त चौथो दिन हामी अहिलेसम्म लगभग 6-7 वटा वडाको मात्रै मतगणना भइरहेछ अब 32 वटा वडा छ काठमाडौँ महानगरपालिका भरिमा त होइन अब आउने आगामी भोटहरू कसरी आउला कस्तो देख्नुभएको छ तपाईँले अनि तपाईँ त यहीँको बासिन्दा हुनुभयो तपाईँले मतदानको दिन पनि हेर्नुभयो होला मतदान स्थलहरूमा कस्तो माहौल थियो कसको पक्षमा थियो सबभन्दा म सुरुमा जसरी बुथबाट जसरी त्यो तपाईँको बाकसहरू यहाँ लिएर सभागृहमा हामीले जसरी लिएर आयौँ मतदान गरिसकेपछि त्यो दिनदेखिबाट निरन्तर म अहिलेसम्म पनि यहीँ छु र मैले मिडियामा तपाईँहरूले हेर्नुहोला जुन दिन स्टार्टिङको पिरियडमा जसरी मैले बालेन शाहको बारेमा बोलेको थिएँ अरू पार्टीको बारेमा बोलेको थिएँ विशेष गरेर मैले बालेन शाहको बारेमा धेरै बोलेँ जे मैले बोलेको छु त्यो सत्यतापूर्वक जे यथार्थ छ त्यही कुराहरू अहिले परिणाम आइरहेको छ मैले सुरुमा भनेको थिएँ एउटा आउँछ दुईवटा आउँछ त्यसपछि 5-10 वटा 20 वटा जसरी बालेन शाहको ती जब तपाईँको मतदान गरेका मानिसहरूको जब मतपत्र खोलिन्छ यसरी बालेन शाह अगाडि बढ्नुहुन्छ र आजको चौथो दिनसम्म भन्दा पनि तपाईँले भने जस्तो गरेर डबलले बढ्नुभएको छ हामीले जहिले पनि बोल्दाखेरि अरूको कुरा सुनेर होइन यथार्थभित्र के छ भोट कसरी झऱ्यो भन्दाखेरि तपाईँको सबैभन्दा ठुलो कुरो स्थानीय तहको चुनाव भित्र तपाईँको स्थानीय तहमा वडा अध्यक्षदेखि लिएर सदस्य ती आफ्नो पार्टीका छानेका छन् मेयर ती बालेन शाहलाई छानेका छन् अनि बाहिर बसेका साथी ती पार्टीमा लागेका साथीले फेरि के भन्छन् भने उहाँले जित्नुहुन्न यो हावा कुरा हो हाम्रो वडामा पुगिसकेपछि जित्छु हामी देखाउँछौँ भनिरहनु भएको छ उहाँहरूकै पार्टीले मतदान गरेर बालेन शाहलाई त्यहाँसम्म पुर्याएको हो अधिकांश मान्छेले चाहे ती काङ्ग्रेस हुन् चाहे ती एमाले हुन् चाहे ती माओवादी हुन् चाहे अरू स्वतन्त्र हुन् त्यसैले गर्दाखेरि सबै भोट त्यसरी गएको हो उहाँहरूले हिजोसम्म के भन्नुहुन्थ्यो भने युट्युबमा कराएर फेसबुकको भरमा लाइक आएर बालेन शाहले जित्नुहुन्न
भन्ने कुरा थियो. अब त्यो कुराहरू प्रमाणित रूपले अहिले नतिजा आइसकेपछि उहाँहरूको त्यो कुरा बोली बन्द भयो. अब उहाँहरू त्यसरी गरी नै अहिले अब जुन चाहिँ 28 नम्बर वडा छ, त्यसपछि 29 नम्बर कतिवटा वडा छ, त्यहाँ वडामा हामी देखाउँछौँ भनेर बस्नु भएको छ. त्यहाँ पनि राति 1 बजे बालेन शाह जिन्दाबाद भनेर नारा भएका छन्. त्यसैले गर्दाखेरि त्यहाँबाट पनि बालेन शाहलाई राम्रो मतदान आउँछ. काठमाडौँभरिबाट जसरी काठमाडौँमा 32 वटा वडा छ, काठमाडौँको 32 वडाबाट होला, कुनैमा कमी कुनैमा घटी बढी त्यो आफ्नो ठाउँमा होला, बालेन शाहलाई योचोटि सबै ठाउँबाट भोट आएर मैले जित्नुहुन्छ. जस्तै कोर एरिया भनिन्छ नि, जहाँ नेवारहरूको बढी र गुठीको जहाँ धेरै ठाउँ, त्यहाँ गुठीको जहाँ महत्त्व छ, त्यो ठाउँबाट चाहिँ अब बालेनजीको भोट काटिन्छ र स्थापितजीको भोट बढ्छ. साथै अर्को पनि प्रतिद्वन्दी हुनुहुन्छ, सुमन सामीजी, उहाँले त्यहाँबाट भोट काट्नुहुन्छ भन्ने कुरा छ. के हेर्नु भएको छ तपाईँको? सामीले काट्ने भनेको एमाले र काङ्ग्रेसको काट्ने हो, नम्बर एक. र तपाईँले जुन गुठीको कुरा गर्नुभयो, जुन नेवार समुदायको कुरा गर्नुभयो, योभन्दा अगाडिको काठमाडौँको मेयर विद्यासुन्दर साके खालि झुट मात्र बोल्ने, हावा कुरा बोल्ने, कहिले मोनोरेल भन्ने, कहिले मेट्रो रेल भन्ने आम जनतालाई उहाँले झुकाउनु भयो. म पनि एज अ एउटा यहाँको मतदाता भएको हिसाबले गर्दाखेरि म पनि नराम्रोसँग झुकेँ र अरू पनि झुकेँ. त्यसैले गर्दाखेरि न्यार समुदायलाई विद्यासुन्दर साकेले पनि केही पनि गर्नु भएन. त्यसैले गर्दाखेरि त्यहाँका समुदायका साथीभाइ, दाजुभाइ, आमाबुवादेखि लिएर सबै एमालेसँग धेरै ठुलो रुष्ट छ. त्यसैले गर्दाखेरि त्यो रुष्ट भएको भोट पनि सबै बालेन शाहमा आउँछ. हाम्रो आकलन त्यो हो. त्यहाँ तपाईँको घर दैलो कार्यक्रम गर्दाखेरि मान्छे त्यसरी नै उत्साहजनक बालेन शाहसँग सपोर्ट गरेका छन्, साथ दिएका छन्. ती भित्र भएका मानिसका छोराछोरी सबै विदेशमा छन्, धेरै घरमा अहिले मान्छेहरू विदेशमा छन्, विदेशबाट फोन आएर बा आमालाई लौरोमा भोट हाल्नुहोस् भनेर भनेका छन्. मान्छेले खोज्दै हिँड्दाखेरि गेटमा छिर्नुभन्दा अगाडि यो लौरो भन्ने चाहिँ कति नम्बरमा पर्छ हँ भनेर बुढाबुढी आँखा राम्रोसँग नदेख्नेले पनि गएर तपाईँको लौरोलाई खोजेर त्यसरी मतदान पनि गरेका छन्. त्यो हिसाबले गर्दाखेरि सबै ठाउँबाट यो भन्नको लागि भनिदियो भने त केही फरक पर्दैन, जे भन्दै पनि भएको छ हाम्रो देशमा. त्यसैले गर्दाखेरि पहिला युट्युब र मिडियामा हुन्छ र भन्नुहुन्थ्यो, अब अहिले अगाडिबाट अग्र रूपले तपाईँको अगाडि जित्न थालिसकेपछि उहाँहरू अब आफ्नो वडाको कुरा गर्नुभयो. त्यही वडाबाट सबैभन्दा राम्रो भोट बालेन शाह लाउँछ उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूकै पार्टीले दिन्छ त्यो पनि थाहा छैन उहाँहरूलाई. त्यसैले गर्दाखेरि समग्रमा बालेन शाहदेखि लिएर जो स्वतन्त्रबाट हुन्छ, हिजो सुनिता डङ्गोल पनि स्वतन्त्रबाट हुनुहुन्थ्यो, किनभने मानिसले अब युवा रुचाउन थाले, युवालाई हेर्न थाले. यी 70 वर्ष नाग्ने जहिले पनि आफूले आफूलाई युवा नेता भन्ने, अनि हामी चाहिँ के हो त, बालेन शाह के हो, सुनिता डङ्गोल के हो? त्यसैले गर्दाखेरि मान्छेले अब विकल्प खोज्न थाले. यी बुढाबुढीले खालि गफमा त हान्दा रहेछन्, अब युवा आउनुपर्छ, युवालाई साथ दिनुपर्छ भनेर जसरी बा आमादेखि लिएर दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैले त्यसरी साथ दिएर अहिले यो परिणाम जुन हामीले देखिरहेको छौँ, अहिलेसम्म गर्न गर्दा झन्डै 11,000 चान्जुन छ, झन्डै डबल 5-6 हजारले अगाडि हुनुहुन्छ. बेलुका हेर्नु होला योभन्दा बढी देख्नुहुन्छ, भोलि हेर्नु होला योभन्दा बढी देख्नुहुन्छ, अब यो नसकिने बेलासम्म बढेको बढेको गर्छ. त्यस हिसाबले गर्दाखेरि उहाँको जित निश्चित छ. जस्तै केशव स्थापितजीले चाहिँ के भन्नुभयो भने, बालेन हुने तेस्रो नै हो, म पहिलो र दोस्रो सिर्जना हो भन्नुभएको. सुत्नै सक्नुहुन्न, रक्सी र जाँडको सहारले सुत्नु परेको छ. हेर्नुहोस् त अहिले यथार्थ कुरा त त्यो हो नि त, ध्यानमा मात्रै होइन, बेलुका भएपछि त ध्यान हुँदैन नि त, होइन. एज अ एउटा ती आफ्नो छोरी जस्तो मान्छेहरू युवालाई कसरी सन्देश दिने, उहाँ त एउटा अभिभावक हो. हिजो पनि तपाईँको कहिले मालेमा, कहिले एमालेमा, कहिलेको राजाको शासन हुँदाखेरि कहिले मेयर भन्ने उहाँलाई साँच्चै भन्यो, राजनीति भन्यो, के थाहा नै छैन. आफू अडिक भएर बस्न सक्नुहुन्न, अरूलाई हावा हावा आरोप लगाउनुहुन्छ. तपाईँहरूकै मिठोको एउटा प्रोग्राममा तपाईँले देख्नु भने अनुहार कति राम्रो छ, थुतुनु कि समथिङ के छ भनेर बोल्नुभयो. त्यो आर्यघाटमा मरौँ आर्यघाट बनाइदिनु मन लाग्छ, उहाँलाई देश बनाउनु मन लाग्दैन, नगर बनाउनु मन लाग्दैन, त्यस्तो बोल्नुहुन्छ. उहाँ अहिले सुतेर बस्नु भएको छ अरे, अब उठ्नुहुन्छ अरे, उहाँ सुतेको सुतै गर्नुहुन्छ. तपाईँ ढुकाउनुहोस्, उहाँका सपोर्टरले, उहाँकै भोटरले बालेन शाहलाई भोट हालिरहेको छन्, यो कुरा उहाँलाई पनि थाहा छ. किनभने मिडियाको अगाडि अब त्यो बोल्न मिल्दैन, किनभने मुखले उहाँहरू एउटा कुरा गर्नुहुन्छ र मनमा एउटा कुरा छ. उहाँहरूलाई राम्रोसँग न निन्द्रा लागेको थाहा छ, न कसैले भेटेको थाहा छ, न कसैले देखेको थाहा छ. उहाँहरू के हो भने, अनि उहाँका कार्यकर्ताहरू जो ती तपाईँको अन्धभक्त भएर लागेका छन्, हामी पनि कुनै पार्टीमा छौँ, तर हामीले सत्यलाई सत्य त भनेको छौँ नि, बोल्न सक्ने हिम्मत त गरेका छौँ नि. यो कुर्सीमा यदि तपाईँले काङ्ग्रेस, एमाले, माओवादीको साथीलाई यहाँ राख्नुभयो भने यसरी मैले जस्तो गरेर बालेन शाहलाई सपोर्ट गर्न सक्दैनन्, उनीहरूलाई डर छ. भोलि मेरो परिवारलाई अगाडि बढ्न दिन नदिने हो कि, भोलि मेरो राजनीति नै सखाप बनाइदिने हो कि, भेरा मेरा इष्टमित्र साथीको अगाडि मलाई माथि अगाडि बढ्न नदिने हो कि भन्ने उहाँलाई त्यो छ. हामीलाई ती अजित दाजी, बुवा आमाले धेरै मेहनत गरेर, तपाईँ हामी सबैलाई धेरै खर्च गरेर, धेरै आफ्नो सेवा सुविधा थाँटी राखेर हामीलाई एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि पढाएको हो. त्यो हिसाबले गर्दाखेरि हामीले पढेको मानिसले जे कुरा यथार्थ छ त्यसलाई हामीले टेकेर बोल्नुपर्छ. मैले त बारम्बार भनेको छु, सुरुको स्टार्टिङ पिरियड जब 31 गतेबाट 30 गते हामीले यहाँ ल्याएर पाकस बुझाइसकेपछि तपाईँको सर्वदलीय बैठक थियो, भोलिबाट हामीले मतगणना गर्ने भनेर जुन हस्ताक्षर गऱ्यौँ, त्यो दिनको भोलिपल्टदेखि नै मैले बालेन शाहले अग्रता लिँदै अगाडि बढ्नुहुन्छ, तपाईँहरू ढुकाउनु भनेर हरेक मिडियामा बोलेको छु र नतिजा आजको दिनसम्म पनि त्यही छ. त्यसैले गर्दाखेरि हामीले सत्य र तथ्यलाई टेकेर बोल्नुपर्छ जस्तो लाग्छ. ओके, अब जस्तो
बालेन्द्र शाहजीले अहिलेको मत परिणाम हेर्ने हो भनेदेखि 11,013 मत ल्याउनु भएको छ होइन सँगै केशव स्थापितज्यूले 5,956 मत ल्याउनु भएको छ त्यस्तै उपमेयरमा चाहिँ नेकपा एमालेबाटै सुनिता डङ्गलजीले चाहिँ 10,477 मत ल्याउनु भएको छ यो मतान्तर हेर्ने हो भनेदेखि जुन एमालेलाई मत गएको छ उपमेयरमा मेयरमा चाहिँ बालेनजीलाई भोट गएको सरासर देखियो के यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले मैले यसको एन्सर अलिकति सुरुमा पनि अलिकति दिइसकेको थिएँ म आफू पनि मतगणना गर्ने स्थलमा छु आफै बसेको छु मैले अघि पनि तपाईँलाई भने अहिले म मेरो जन्मस्थल वडा नम्बर 10 र अहिले मैले भोटिङ गरेको वडा नम्बर 32 मेरो मतदाता पत्र त्यहाँ छ त्यहाँभित्रबाट वडाबाट एमाले जितिरहेको छ लिड गरिरहेको छ तर मेयर गति तपाईँको सबै तपाईँको बालेन शाहलाई गएको छ मैले अघि पनि भने एमाले भोट हालेको छ बालेन शाहलाई काङ्ग्रेसले भोट हालेको छ बालेन शाहलाई स्वतन्त्रले भोट हालेको छ बालेन शाहलाई विदेशबाट फोन आएर भोट गएको छ बालेन शाहलाई युवा युवतीको भोट गएको छ बालेन शाहलाई त्यसैले गर्दाखेरि तपाईँको स्वतन्त्रले मात्र यति गरेर गरेको भए त बालेन शाहको भोट यति पुग्दैन थियो कसरी आयो भन्ने कुरा त स्वाभाविक हो उहाँले सोधेको क्वेसन त्यसैले गर्दाखेरि हाल्नुपर्ने यिनीहरूले केशव स्थापितलाई थियो यिनीहरूले भोट लगेर बालेन शाहलाई हाले हाल्नुपर्ने थियो सिर्जना सिंहलाई भोट लगेर अर्को लगेर हाले बालेन शाहलाई त्यसैले गर्दाखेरि बालेन शाह यसरी अगाडि बढेको हो किनभने त्यो परिणामले देखाउँछ मैले देखेको छु हेरेको छु सबै कुरा हेर्नुहोस् कुनै मतदातामा तपाईँको कसैलाई भोट हालेको छैन बालेन शाहलाई हालेको मात्र पनि देख्यो पुरै एमालेलाई त्यसपछि तपाईँको एउटा तपाईँको लौरोलाई हालेको पनि देख्यो पुरै काङ्ग्रेस त्यसपछि मेयरमा तपाईँको के अरे लौरोलाई तपाईँको हाम्रो बलेन्द्रजीलाई हालेको पनि देख्यो त्यसैले गर्दाखेरि समग्रमा सबैले भोट हालेर अगाडि बढाएको हो त्यसैले गर्दाखेरि मैले अरू वडाबाट जित्नुहुन्न अरू वडामा पनि उहाँकै पार्टीका मान्छेहरूले ती बलेन्द्र शाह जुन बालेन शाहलाई भोट हाल्नुहुन्छ भन्नुको कारण त्यो हो उहाँहरूले आफैले हालिरहनु भएको छ हामीले मात्र होइन कि उहाँहरू सबैले हाल्नुभएको छ त्यसैले गर्दाखेरि त यति अगाडि बढिरहनु भएको छ जस्तै उपमेयरमा सुनिता डङ्गोलजी अगाडि बढिरहँदाखेरि अब आगामी दिनमा पक्कै पनि उपमेयर सुनिताजी नै हुने हो कि गर्दाखेरि त्यो देखेको छ उहाँ पनि एउटा युवा भएको भएर मान्छेले अब युवालाई एकचोटि चान्स दिउन युवालाई हेरौँ न हुन त सुनिताजी पनि हिजो मिस नेवा समथिङ के हुनुहुँदो रहेछ हिजो स्वतन्त्रबाटै अगाडि बढ्छु भनेर मेयरमा बढ्नु भयो एमालेपट्टि गइसकेपछि उहाँलाई उपमेयरमा लगियो उहाँको नतिजा पनि राम्रै आएको छ अब मानिसले यी बुढाबुढीबाट हुँदैन रहेछ यी जहिले पनि हामीलाई झुकाउँदा रहेछन् अब एकचोटि त्यो साँच्चैकै देश विकास गर्ने भनेको त युवाले होला नि त जुन देशका युवाहरू विकास गर्न पनि युवाहरू खाडी मुलुकमा छन् ती देशमा कहिले पनि युवा भएन म कति गाउँमा समाजसेवा गर्दाखेरि गएँ लास उठाउँदाखेरि शुद्ध पनि तपाईँको बुढाबुढी बुढाबुढीको लास उठाउँदाखेरि युवा युवती छैनन् आज देशको अवस्था यो छ त्यसैले गर्दाखेरि अब युवालाई बाहिर होइन युवा पनि राजनीतिमा आउनु पऱ्यो युवाले बसेर बाहिर बसेर मात्र गाली गर्ने होइन अब राजनीतिभित्रै छिरेर त्यो फोहोर सफा गर्नु पऱ्यो भनेर हामी पनि त्यसरी छिरेका हौँ मैले त जुन दिन कार्यक्रम भएको थियो त्यो दिन पनि आफ्नो नेतालाई भनेको छु यदि गल्ती गर्नुभयो भने सुनिल केसीले त्यो छोड्दैन मेरो नेताको विरुद्धमा म बोल्छु भनेको छु त्यसैले गर्दाखेरि युवा आएको भएर युवा चाहे युवती आगो भएर आम मानिसले मलाई रुचाएको जस्तो लाग्छ जस्तै स्थापितजीले सुरुमा चाहिँ के भन्नुभएको थियो उहाँको यो चुनावी घरदैलीको क्रममा चाहिँ गेम ओभर यो कुनै प्रतिस्पर्धाको कुरै होइन भोलि अनाउन्स गर्न मात्रै बाँकी छ भनेर भन्नुभएको थियो यो उहाँको कुरालाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ उहाँले त के भन्नुभएको थियो अर्को वर्ड तपाईँले थाहा पाउनु बालेन शाहले सबैभन्दा धेरै भोट लिएर आयो भने 5,000 देखिबाट 7,000 भन्नुहुन्थ्यो आज हामी चौथो दिनमा छ झन्डै 10,000 देखिबाट 12,000 भोट पुगिसक्यो उहाँले भनेको कुरा कुनै पनि मिलेको छैन अब उहाँले के बोल्नुहुन्छ के भन्नुहुन्छ उहाँ आफैले थाहा पाउनुहुन्न बेसुर हुन्छ नि मान्छे जब हारिसकेपछि किनभने ठुला ठुला कुरा गर्नुभएको छ हिजो यो यस्तो त्यस्तो भन्नुभएको छ यसले जित्छ र भन्नुभएको छ हरेक कुराहरू ल्याएर जोडिदिनु भएको छ हुँदै नभएको कुरा प्रमाणित कुरा नल्याएकन आम एउटा युवा उठेको ठाउँमा त्यस्तो मानिसले झन् तपाईँ उठ्नुहोस् हाम्रो पनि सपोर्ट र साथ हुन्छ भन्ने पनि ठाउँमा अनेक आरोप लगाउनु भएको छ त्यसैले गर्दाखेरि उहाँले 5-7 हजार भन्नुभएको थियो त्यो कुरा कटिसक्यो उहाँले आफैले बोलेको कुराहरू सबै कट्दै गएको छ हेर्नुहोस् योचोटि काठमाडौँबाट बालेन शाहले हामीले सोचेको भन्दा बढ्दो राम्रो परिणाम लिएर आएर जित्नुहुन्छ जस्तै अब तपाईँको पनि कुरा गरौँ अलिकति तपाईँ त राप्रपामा हुनुहुन्छ होइन केही अगाडि मात्रै तपाईँ पार्टी प्रवेश गर्नुभएको थियो अहिले तपाईँ बालेनजीको पक्षमा बोल्दै हुनुहुन्छ यसरी अर्को पार्टीको मान्छेलाई या अर्को व्यक्तिको विषयमा तपाईँ एउटा पार्टीभित्र प्रवेश गरेको मान्छेले बोल्दा तपाईँलाई पार्टीले कारवाही गर्छ भन्ने चिन्ता हुन्छ अरूलाई तपाईँलाई छ कि छैन किन बोल्दै हुनुहुन्छ यसरी कारवाही गर्ने भने के पाउँछु भने व्यक्तिगत स्वार्थ लिएर हिँड्ने मान्छेले बोल्न सक्दैनन् म आफ्नो खुट्टामा अजय दाजी राम्रोसँग उभिएको मान्छे हो 20 वर्षदेखिबाट क्लब हेरेर हिँडेको मान्छे हो स्टेजमा जुन दिन पार्टी प्रवेश गरेँ रायन दाईदेखि लिएर सबैजना हुनुहुन्थ्यो त्यतिखेर मेरो नेताले गल्ती गरे भने सबैभन्दा पहिला औँला उठाउँछु भनेर बोलेको छु त्यो रेकर्डेड छ तपाईँहरूको मिडियामा जताततै छ त्यसैले गर्दाखेरि म कसैको पनि यसम्यान होइन म सत्य जे छ यथार्थ जे छ त्यो कुरा बोल्ने मान्छे हो म कसैको पनि झोले होइन यसम्यान होइन मेरो नेताले राम्रो गरे भने वाह तपाईँले क्या राम्रो गर्नुभयो भने भन्छु तपाईँहरूले गल्ती गर्नु भने तपाईँहरूले गल्ती गरे पनि भन्छु आज कार्यकर्ताले
जसरी हाम्रो कहिले भूमि मिचिन्छ, कहिले नागरिक ट्विन काटेर मरिन्छ, कहिले नागरिक तपाईँका युवाहरू बाकसमा लास भएर तपाईँको एयरपोर्टमा आउँछ, यी कार्यकर्ताले पहिल्यै बेलैमा होसियारी गरेको भए, नेतालाई खबरदारी गरेको भए आज देश यो अवस्थामा पुग्दैन थियो। यी बोल्नै सक्दैनन्, डराउँछन्, थर थर हुन्छन्। नेता बनेपछि भोलि कतै जान नदिने हो कि, भोलि कारवाही गर्ने हो कि, मेरो आसेपासे आफ्नो नजिकका मान्छेलाई भोलि माथि बढ्न नदिने हो कि, यो सोचले बोकेर हिँडेका छन्। त्यो सबै कुरा तोड्नु पऱ्यो भनेर हामी राजनीतिमा छिरेका हौँ। हामी नयाँ सोच अरूलाई पनि के सन्देश दिन चाहन्छौँ भने, ओहो, युवा भनेको त यो राष्ट्रिय प्रधानता पार्टीमा जस्तो भएर हुनुपर्दो रहेछ है, आफ्नो नेताले गल्ती गर्यो भने बोल्न सक्नु पर्दो रहेछ है, राम्रो गर्यो भने साथ पनि दिनुपर्दो रहेछ है भनेर म पार्टी प्रवेश गरेको हो। त्यसैले गर्दाखेरि हामीले राम्रो कुरालाई राम्रै भन्न सक्नुपर्छ, सत्य कुरालाई सत्य भन्न सक्नुपर्छ, असत्य कुरालाई हामीले असत्य नै भन्न सक्नुपर्छ। यो स्थानीय चुनावमा चाहिँ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जुन सोचे जति पालिका भयो, गाउँपालिका भयो, सबै ठाउँमा चाहिँ सोचे जस्तो जित हासिल नभएको हो कि भन्ने पनि छ। सँगै तपाईँहरूको मन दुखाइ पनि ठुलो मिडियाहरूले हामीले जितेको ठाउँमा चाहिँ समाचार सम्प्रेषण भएन भन्ने तपाईँको ठुलो आरोप पनि रहेको छ। यो पनि हाम्रो मिडिया मार्फत तपाईँलाई प्लेटफर्म पनि एकदम, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले आज पनि अघि दुई तिनवटा मिडियामा लाइभ पनि बोलेँ र मैले स्ट्याटस पनि लेखेर हालेको थिएँ। हामीले अहिलेसम्म सबै ठाउँको परिणाम आइसकेको छैन, लगभग हामीले अहिलेसम्म 40 वडा जित्यौँ, तर कतै पनि न्युज बज्दैन बा, कसैले नि भन्दैन बा, पार्टीका साथ अब त्यो मलाई थाहा छैन, त्यो मिडियाको धर्म हो, मिडियाले बजाउनु पर्ने थियो, त्यो मैले मेरो धर्म होइन, त्यो उहाँहरूले बजाउनु पर्ने थियो, देखाउनु पर्ने, वडा सदस्य जितेको थियो देखाउने, अनि हामीले 40 वडा जितेको प्यानल सहित जितेको थियो देखाउनु पर्दैन। काठमाडौँको यहीँ शङ्खरापुर वडामा जितेका छौँ हामीले, चितवनको माडी जितेका छौँ, पश्चिम जितेका छौँ, पूर्व जितेका छौँ, मधेस जितेका छौँ, हाम्रो समाचार बन्दै बन्दैन, कस्तो अन्याय गरेका छन् हामीमाथि हेर्नुहोस्। हामीले जितेको 40 वडा ती वडा होइन, त्यहाँको नागरिक ती जनता होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले आज के भने हिजो स्ट्याटस लेखेर पनि हामीले जितेको चिजलाई त जितेको भनिदिनुहोस् न हो, हामीले कसैलाई धाँधली गरेर हात समातेर ल्याएर भोट हालेको त होइन होला, त्यो रेकर्ड देखाउनुहोस्। हामीले जितेको कुरालाई त जितेको थियो भनिदिनुपर्छ, हाम्रो समाचार बजेन। हाम्रै पार्टीका कति साथीहरूले, मैले त भनेको छु तपाईँहरूको मिडियाबाट पनि भन्छु, मैले यो बोलेको पनि छु, अब तपाईँहरूले जो जसले फेसबुक चलाउनुहुन्छ, जो जो राप्रपाको समर्थक हुनुहुन्छ, फेसबुकमा लेख्नुहोस् हाम्रो समाचार किन बजेन, 40 वडा ठाउँमा हामीले जितेका छौँ भनेर आम तपाईँहरूको मिडिया, लोकप्रिय मिडियाबाट पनि म सबैलाई यो लेख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। तपाईँलाई अर्को पनि मेरो क्वेसन थियो, राप्रपाको योचोटिको स्थानीय चुनावमा चाहिँ किन त्यो किसिमको जुन आशा गरिएको थियो, जुन विश्लेषण गरिएको थियो, त्योभन्दा एकदमै कम भए, यसलाई चाहिँ के परिणाम हामीले सोचेको भन्दा धेरै राम्रो आएको छ। म पार्टीमा लागेको 1.5 महिना भयो, राजनदाले जितेको जम्मा 4-5 महिना भयो, हामीले योभन्दा अगाडि तपाईँको 40 वडा जितेका पनि थिएनौँ। हामी अहिले पनि उपमहानगरपालिका, नगरपालिका, त्यसपछि गाउँपालिकामा, जस्तै हेटोडा भन्नुहोस्, दमक भन्नुहोस्, केपिएलीको एरिया भन्नुहोस्, शङ्खरापुर भन्नुहोस्, काठमाडौँको छेउको, त्यसपछि तपाईँको के अरे हल्दीबारी, झापाको अर्को गाउँपालिका, सबै ठाउँमा हामीले डबल मतले अन्तरले जितेका छौँ, के अरे अगाडि बढिरहेका छौँ। रिजल्ट आएको छैन, देशैभरिबाट पुरै रिजल्ट आएको छैन, हामीले 40 वडा सँगसँगै हामीले नगरपालिकादेखि लिएर सबैमा हामी अगाडि बढेका छौँ। अब जस्तो केपिओलीको ठाउँमा लिड गरिरहेको छ भन्नुभयो होइन, त्यो के देख्नुहुन्छ, त्यहाँनिरको मत परिणाम चाहिँ के होला भन्ने लाग्छ तपाईँ? अब अहिलेसम्म हेर्दा जनताले विश्वास गर्दा, किनभने केपी ओलीले त्यो ठाउँमा गएर पनि धेरै झुट बोल्नुभयो, धेरै आश्वासन दिनुभयो, भनेका कुरा पुरा गर्नु भएन, धेरैचोटि प्रधानमन्त्री हुनुभयो, उहाँ टेस्टेड भइसक्नु भयो, त्यसैले गर्दाखेरि जनताले अब विकल्प खोजे, जसरी बालेन्द्र शाहलाई यहाँ खोजे, धनगढीमा हमालजीलाई खोजे, 40 वडामा राप्रपालाई खोजे, अहिले हामीले जति पनि ठाउँमा जित्न खोजेको त्यहाँ मान्छेले अब विकल्प खोज्न थाले, अब यिनीहरूबाट हुँदैन रहेछ भनेर बिस्तारै हुन्छ। हामी एकैचोटि हेर्नुहोस् त, सत्ता उनीहरूसँग, शक्ति उनीहरूसँग, पावर उनीहरूसँग, यत्रो वर्षौँदेखिबाट उनीहरू सधैँभरि राजनीति दलमा अगाडि बढेका छन्, हामी लागेको त भर्खर हो। हामी यति 4-5 महिनामा पनि तपाईँको अहिले 40 वडा जितेका छौँ, अर्को 40 वडा लाइनमा छ, त्यसरी अगाडि जित्दै अगाडि बढेका छौँ, यो हाम्रो लागि राम्रो खुसीको कुरा होइन? त्यसैले गर्दाखेरि हामीले धेरै ठाउँमा, झन्डै मेरो एभरेजमा झन्डै हामीले 150 वडाभन्दा माथि हामी वडाहरू जित्छौँ भनेर हामीले हिसाब गरेका छौँ। त्यसरी नै हाम्रो मत, हामी त किनभने हरेकसँग त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ, कुन वडाको स्थिति के छ, हरेक कुरा बुझिरहेको छौँ। त्यसैले गर्दाखेरि राप्रपाको हामीले सोचेको भन्दा, र हामीले मिडियामा पहिला पनि भनेका थियौँ, चाहे राजेन्द्र दाईले चाहे मैले, हामीले एकदमै धेरै ठुलो उथल पुथल लिएर आउँछौँ, सबैतिर जित्छौँ भनेर बोलेका पनि छैनौँ। हामीले धेरै ठाउँमा जित्छौँ, राम्रो हिसाबले नै जित्छौँ, पहिलाको भन्दा परिणाम धेरै राम्रोसँग जित्छौँ भनेर हामीले भनेको थियौँ, त्यो कुरा हामीले पायौँ। जस्तै महानगरमा अब बालेनजीको र सुनिताजीको भेट हुने पक्का पक्का जस्तै भयो नि त, अहिलेसम्म देख्दाखेरि त्यो देख्यो, युवाहरू दुईजना आउनु भनेको, तपाईँहरू पनि सबैजना युवा, म पनि युवा, हाम्रो लागि धेरै खुसीको कुरा हो नि। होइन अब कम्युनिकेसन त हेर्नुहोस्, अब उनीहरू दुईजनाको काम गर्ने स्टाइल, अब हुन त हिजोको दिनमा पनि पहिला सुनिताजी त स्वतन्त्रबाटै आएको हो, त्यसैले गर्दाखेरि तपाईँको अब बालेनजी पनि स्वतन्त्रबाट हुनुहुन्थ्यो, अहिले एमालेमा प्रवेश गर्नुभयो, अब जतिसुकै जे भयो भने बालेनजीले त भन्नुभएको छ, 32 वडामा तपाईँको राजनीति दलका वडा अध्यक्षहरू छन्, त्यहाँ त छन् नि,
32 वडाले भोलि घेराबन्दी गरे भने काम कसरी गर्ने, भोलि काम गर्न नसक्ने वातावरण पनि बनाइदेला भन्ने कुराहरू पनि आएको छ। किनभने यो देशमा हरेक ठाउँमा राजनीति चल्छ, त्यसैले गर्दाखेरि उहाँले लाइभ प्रोग्राम गर्छु भन्नुभएको छ। जस्तै तपाईँको टोलसार समितिलाई पनि अगाडि लिएर, किनभने जनतालाई त जहाँबाट जसरी काम गरे पनि हुन्छ नि त, यहाँ त संहिता दुनियाँ भनिदिएको भएर पो हामीलाई टेन्सन भएको हो त। पाल्नै नसक्ने संहिता लिएर आएर देशमा सकिन्छ? त्यो संहिताको सट्टामा त हामीले स्थानीयलाई बलियो बनाए हुँदैन, स्थानीयमा पठाए हुँदैन। तपाईँको बजेट स्थानीयबाट जनताले त तपाईँको सिधै पाउँछ नि त, हामीले त त्यो भनेका छौँ नि। त्यो हिसाबले गर्दाखेरि तपाईँको अब सुनिताजी पनि आजसम्म मैले हेर्दा देख्दा एज एउटा युवा भएको हिसाबले गर्दाखेरि अब अहिलेसम्म टेस्टेड पनि हुनुहुन्न, जस राम्रै काम गर्छु गर्नुहुन्छ भने मैले सोचेको छु। अब बालनजीको त आफ्नै अब हरेक कुराहरू एजेन्डादेखि लिएर सबै कुरा आइसक्यो, सुनिताजीको आएको छ, उहाँहरू अब सहकार्य गरेर युवा युवा भएको हिसाबले गर्दाखेरि भोलि त्यो महानगरमा सुनिताजी माइनस हुनु भने पनि तपाईँको बालनजी माइनस हुनु हो, बालनजी माइनस हुनु भने पनि सुनिताजी माइनस हुनु हो। त्यसैले गर्दाखेरि त्यो त्यतिसम्म बुझेर उहाँहरूले राम्रै काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। ल, तपाईँहरूले पनि जसरी राप्रपाको कुरा, जसरी अहिले बालेन शाहको, त्यसपछि विभिन्न देशैभरिको कुरा जसरी गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।